म 5-6 कक्षा पढ्ने बेलादेखि नै म चाहिँ नेपालमा एउटा राम्रो जर्नलिस्ट बन्छु भन्ने सोच्थेँ क्या। अनि त्यही भएर मैले प्लस टूमा नि आफैले जिद्दी गरेर जर्नलिजम पढेँ क्या। मलाई घरबाट चाहिँ एजुकेसन पढ, पछि लाइसेन्स निकालेर सानोतिनो जागिर खाएर बस्नुहुन्छ, आफूले कमाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई सानैबाट सिकाइएको थियो। अनि मैले म पढ्दिनँ, म एजुकेसन पढ्दिनँ, मलाई टिचिङ मन पर्दैन भनेर जिद्दी गरिकन मैले जर्नलिजम पढेँ। अनि इन्टर्नसिप पनि गरेँ 2019मा। अनि इन्टर्नसिप गर्ने बेला त ठिकै थियो, रमाइलो थियो। लकडाउनको टाइममा काम गर्न पाइँदो रहेछ, जस्तोसुकै सिचुएसन भए पनि भन्ने सोचेको थिएँ। त्यति बेला चाहिँ रमाइलो भएको थियो क्या। अनि पछि अब बुझ्दै गएपछि मेरो उमेरसँगै कति कुराहरू पनि सिक्दै गइँदो रहेछ नि त। अनि सिक्दै गएपछि चाहिँ के भयो भन्दा मैले मध्यान्तर.com भन्ने जोइन गरेँ। त्यसमा चाहिँ सबै धेरै जसो पोलिटिकल न्युजहरू जान्छ। अनि त्यसपछि चाहिँ मैले थाहा पाएँ क्या। पहिला मैले इन्टर्नसिप गरेको जीवनशैलीमा थियो, त्यसमा राजनीतिको अलिकति र पनि घुस्दैन थियो क्या। अनि पछि चाहिँ राजनीति घुस्ने होइन, जर्नलिजममा नि एकदमै धेरै राजनीति चल्दो रहेछ क्या भित्रभित्रै। हामीलाई चाहिँ थाहा थिएन नि त। पत्रकारिता भनेको चाहिँ एउटा स्वतन्त्र पेसा हो भनेर सिकाइएको थियो हामीलाई प्लस टूदेखि नै होइन। अनि त्यसपछि त्यसमा चाहिँ एकदमै धेरै राजनीति हुने रहेछ क्या। सानो याडको लागि पनि राजनीति मान्छेहरू चिन्नुपर्ने क्या, पोलिटिसियनहरू चिन्नुपर्ने एकदमै गाह्रो हुने क्या। नेपालमा चाहिँ सानो योभन्दा अगाडि चाहिँ आजभन्दा अगाडि जुन अब यो सरकार थियो नि त, एकदम अस्थिर सरकार। अनि जेमा पनि राजनीति घुस्ने क्या, पावर र पहुँचको मात्र कुरा हुने क्या। आफ्नो त्यो क्यापेसिटीको त कुरै नहुने क्या, आफ्नो त्यो क्षमताको त होइन कुरै नहुने, केही भ्यालु नै नहुने जस्तो देखेँ क्या मैले। त्यसपछि चाहिँ अलि बुझेँ क्या मैले पनि अलिअलि। त्यस्तो धेरै त होइन, हामी त्यस्तो राजनीति मान्छेहरूसँग घुलमिल भएर बोलचाल गरेर यताउता गर्ने पनि होइन, थाहा पनि नहुने। तर सानो सानो कुरामा पनि राजनीति चाहिँ एकदमै घुसेको थियो नि त। नेपालको राजनीति चाहिँ एकदमै चरम उमा पुगेको थियो क्या। अनि ढल्यो सत्ताहरू, अब आउने सरकारले कस्तो गर्छ के गर्छ थाहा छैन। जे भए पनि योभन्दा अगाडि चाहिँ राजनीतिको कारणले म पत्रकारिता छोड्न लागिरहेको छु कि।